हेलो गाइज, अनि आज पनि नयाँ ब्लग लिएर आएको छु अनि तपाईँहरूले लास्टसम्म हेरिदिनु होला। हाई, हेलो हेलो, अनि केही भन्नु? अब आज काम राम्रोसँग गर्नुहोस् अनि हो ल ल बलि मेन दाल त्यो त निकालिसकेर धार्केर निकाल्छ बरु। यसरी काम भइरहेछ हाम्रो चाहिँ यहाँ रोडको लागि। खोइ म हान्छु बरु यहाँसम्म त एकछिन। ल अब भौपल्ली आयो हान्दिरहेछ हाम्रो यहाँ भौपल्लीले। छैन छैन पुज्यो पुज्यो अब त यो त घरको न एउटै भएन नि त्यहाँ फुटा भएन नि फुटाइदियो भने नि धुलै धुलो आउँछ त धुलो नबनाउन नि साइड भन्न यसरी चाहिँ हुँदैन है। तन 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 तिम्रो गाडीले ए टायर पङ्चर भयो टायर पङ्चर भयो टायर पङ्चर भयो खोइ भयो भयो त हो यो बन्दामा राम्रो के छ अब ऊ त जाउँ बरु उता फुटाउनु यो त अब के भन्ने के फुटाउनु यो त धुलो भन्दै जानु के भन्ने त्यही ढुङ्गा फुटाउने काम एकदम गाह्रो छ क्या है खुर्बा यस्तो गरेर आउनुपर्छ सायद दान धुलो पिठो भयो छोड्थ्यो अब यो ऊ त जाउँ बरु ल फस्ती हान्न हत यसरी त कहिले सक्छ कसरी हान्ने हो सिधै हान्ने नि कसरी हान्छ सिधै त कसै फुट्ला जस्तो छ त्यसरी हान्ने हो क्या होइट मलाई हान्दै तिमीहरूले दुःख छ हो दुःख छ फुटायो फुटायो ल के गर्यो त्यो फुटाएको नि यो फुटाएर देखा त ल आधी त मैले फुटाइसकेँ यो फुट्यो यो पनि अघिको अघि नै फुटेको छ त्यो ल के भयो भयो ओ तिम्रो त्यो ढुङ्गाले यहाँ लागेर गयो अम्बर ल ल एकछिन अम्बर लिएर आइज रोडमा जानुपर्छ ल ल तिमीहरू यो घोप्दो स्टाइलले हुँदैन है अलि दोहोऱ्याउन मैले राखेँ हो माथि चिमा च्याकी चिज प्राम छोड्छु माछा त्यहाँ बुझ्यो भयो ठिले दाइ ठिले दाइ लिएर आउनु अब बाबुले रेनुप एकदम सधैँ छ यार बोक्दाखेरि एकदम सक्क छ यो कुनै कुनै माथि माथिको हाल्नुपर्छ योहरू मात्रै हाल्नुपर्छ योहरू त निकाल्दै होइन योहरू चाहिँ भनेको यो साइडको चाहिँ त्यो त बनाइसकेको नि यो साइडको चाहिँ डोको बोकेर कहाँ हेर्ने घाँस काट्नु कसो
यो ढुङ्गाले त भर्छ क्या खाल्टो पनि माथिको हेर्न बिचो घर रहेछ तपाईँले किन भत्काएको के दादा अब फेरि गरिदिउँ है बन्द गरिदिउँ मर्छ अब त थिचेर छोडिदिनु बिस्तारै गरिदिउँ यतिकै छोडिदियो अब ओइ हेर्नु यो पकेटा यार कस्तरी लान्छ हेर्नु त्यहाँ अन्डा अन्डा यो खान अन्डा हो नि मान्छेले लान लायो भनेर हेर्न कस्तो डर लाग्यो डर डरले लग्यो हेर्न ऊ हेर आउँछ हेर यो त अन्डा होइन होला भुजा होला एउटा सानो के राख्दै हेर्न यस्तो खतरा लान्छ नि यिनीहरूले हेर्न कस्तो खतरा लान्छ कि ऊ जुङ्गा हेर्न गइसियो खतरा लाँदो रहेछ है थाक्यो गाडीमा लग्यो भने यसरी के खाने लाग्यो बोक्ने गरिदिरे हो नि चाहिँ गरिदिरे गरी योले त हुँदैन तल छ मासेर कहाँ बिचमा हान बिचमा जान्छ आवर काठमाडौँ आवर होइन कि हाम्रो काठमाडौँ म नेपाली भएर नेपाली कस्तो छ भन्नु एकदम राम्रो छ हामी आज बाटो बनाउँदैछौँ किनकि सरकारको काम हो तर हामीले गरिरहेछ किनकि बाटो हिजो राति एकदम दुःख पायो त्यही कारणले हजुर हो नि गाडी धका यता धका चल उचल पेमा ल उचल उचल ल पेमा टायरै पङ्चर भइसकेछ बाहुबली अँ भरे गाडी सुई कि सुई जान्छ अब रोडमा थाहा भयो सानो हालेर त भन्नु न गाह्रो त होइन गाह्रो छ एकदम गाह्रो छ नि नाम के हो भाइको मिङ्ती आउँला चिलामी सम्धी सम्धी नाला सम्धी नाला सम्धी हो चु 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 थाहा मलाई चु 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 जो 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 80 वर्षलाई जो जो 80 वर्षलाई जो चु छु नि चु मेमे चु मेमे चु मेमे त 80 होइन हौ 90 वर्ष चुला धिम्रिने खै कहाँ गयो यो मान्छे नि चिकन चिल्ली
आले चाहिँ बेले ह्यान्डसम टिम क्या अलि ह्यान्डसम टिम आई हो 30 को एला ग्लान पाखरिङ पाखरिङ चु पाखरिङ चु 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 ठोकर चु चु वाइ बा नाम चाहिँ चु चु बुङजन लगाम इन्स्टाग्राम के गर्छ यसले कुकुरलाई फेरि थार्मा दाई एकदम ह्यान्डसम अहिले चाहिँ पानी परे पनि आज चाहिँ हाम्रो काम जसरी सघाउनु छ त्यही कारणले पानीमा भए पनि काम गर्दैछ रोडको लागि रोडमा अब ढुङ्गा भर्नु पऱ्यो त्यही कारणले अहिले पनि सकिएको छैन हाम्रो काम पानी परेर एकछिन रोकेको थियो तर पनि पानी परे पनि नरोकेको अवस्थामा छ साँच्ची यो म यो भिडियो चाहिँ यस्तो दामी युट्युबमा अपलोड गरिदिन्छु सबैको लागि रिमेम्बर बस्छ है भित्रै बस्छ है भयो होला अब माथि झार्छ उनीहरूले पानीमा है कति काम गऱ्यो भने लास्ट है ल भन्नु न हेर के यस्तै हो दुःख पनि हुन्छ भोलि अनि सुतिन्छ त्यही हो के भोलि बिहाइ भयो नि त सुतिन्छ धर्म पनि कमाउँछ मजा पनि आउँछ मैले केटाहरू गरेको हेर्छ हेलो ड्राइभर दाइ मुभी हेर्दै रहेछ म गएर ब्याट्री लिएर आउनु पर्यो को कोले मुभी हेरेको छ है जो किन गाडी गएको अब आउँदैन थाहा छ अन्त के थाहा छ के थाहा छैन भन्दिनँ म नमस्ते दाइहरू सबैले साथीहरू मेरो साथीले अलिकति सेयर सबै साथी गरिदिनु हामी आज मङ लाइफको जुन गाह्रो पनि छ खुसी पनि छ हार्डवर्क गरेको आज हामीले रोड बनाएन रोड बनाएको हामी सबैले कि हाम्रो एउटा मात्रै होइन हामी बुद्धिस्ट भनेको चाहिँ सबैले कि सर्छ कि भाइहरू थ्याङ्क यू आजको लागि यति नै खोइ हाल्न जानुपर्छ सकेन तिमीहरू काम सकेन है फुटबलले आज दामी काम गरेछ खुसी लाग्यो गर्नु गर ल भयो हाम्रो हामी सरकार हो नानी हामी सरकार हो सरकार सरकार हो सरकार सरकार न सरकार नि हो रे सरकार धन सरकार नि हो रे सरकार छैन सरकार नि हो सरकार फर्मिन छ के भन्न जान्छ भन्न चाहन्छु लास्टै तुम्बाको लागि काम गरेर भते तुम्बाको लागि मात्र हैन अब यहाँ गाउँको मान्छे सबैलाई लागि लागि फाइदा हुनको लागि अब झरी पानी पार्दाखेरि गाडीहरू जम हुन्छ नि त त्यसको लागि अनि जुन जुन ठाउँमा त्यो यो खोलाले बगाएको त्यो बाटोतिर खाल्टो भएको ठाउँतिर ढुङ्गा हालेको छ ऊ फोहोर पनि भइसक्यो आज फेरि दिनुपर्ने छ अलिकति छ
बाँकी छ अनि त्यसपछि चाहिँ सकेपछि चाहिँ अनि बिस्तारी अब खाना खाना जाने अब सबैजना हात खुट्टा धोएर ढुङ्गाहरू आइसक्यो रोडमा अनि आजको लागि चाहिँ ब्लग यति नै हो हामी काम गरेको ब्लग अलिकति खिच्न पाएँ एकदम रमाइलो लाग्यो अनि तपाईँहरूलाई कस्तो लाग्यो यो ब्लग राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला हस् त आजको लागि यति नै टाटा बाई